नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल शेयर बजार नेपालमा। आज चाहिँ हामी माइक्रो फाइनान्सको मूल्य चाहिँ किन बढिरहेको छैन त यस बारेमा चाहिँ चर्चा गर्नेछौँ। साथै कहिलेदेखि चाहिँ माइक्रो फाइनान्सको मूल्य चाहिँ बढ्न सक्छ त, त्यस्तै कुन माइक्रो फाइनान्स चाहिँ फाइनान्शियली र टेक्निकली स्ट्रङ छ, साथै हाइड्रो पावर किन्दा चाहिँ कतिको जोखिम छ, यस बारेमा चर्चा गर्नेछौँ। साथीहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरुमा चर्चा गरौँ माइक्रो फाइनान्सको मूल्य चाहिँ किन बढिरहेको छैन त। साथीहरू, केही समय अगाडि राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ एकीकृत निर्देशनमा चाहिँ थप व्यवस्था गर्दै माइक्रो फाइनान्समा सेयर लगानी नगर्न निर्देशन जारी गरिएको थियो, जसमा चाहिँ इजाजत प्राप्त निर्देशन नम्बर 17 को बुँदा नम्बर 5 बमोजिम विपन्न वर्ग कर्जामा गणना प्रयोजनको लागि बाहेक ग वर्गको लघु वित्त वित्तीय संस्थाको सेयरमा लगानी गर्न पाइने छैन। यसअघि मिति 2078 2 सम्म त्यस्तो सेयर खरिद गरेको भए 2078 पुस मसान्तभित्र बिक्री विनिवेश गरिसक्नुपर्ने छ, यानि कि सेल अथवा डाइभेस्ट गरिसक्नुपर्ने छ भनेर चाहिँ निर्देशन जारी गरेको छ। यस कारणले गर्दाखेरि चाहिँ यस निर्देशन पश्चात सप्लाई बढ्ने र डिमान्ड घट्ने आकलन गरिएको छ, यानि कि ब्याङ्कले जुन जुन होल्ड गरिरहेका छन् माइक्रो फाइनान्सको सेयर त्यो चाहिँ बेच्नुपर्ने छ र ब्याङ्कहरूले किन्न पाउने छैनन्। यस कारणले सप्लाई बढ्नेछ र डिमान्ड घट्नेछ भन्ने आकलनका साथ चाहिँ माइक्रो फाइनान्सको मूल्य अलि समय घटेर चाहिँ स्थिर अवस्थामा रहे जस्तो देखिएको छ साथीहरू, र बढ्न चाहिँ कुनै पनि त्यस्तो देखाएको छैन बढ्ने सङ्केत चाहिँ। यसबाट हामीले चाहिँ के बुझ्न सक्छौँ भने साथीहरू, माइक्रो फाइनान्स भित्रमा कमजोरी भन्दा पनि बाहिरी मार्केटमा सप्लाई बढेर चाहिँ डिमान्ड घट्ने आकलन गरिएको हो, र बैंकहरूले चाहिँ कस्तो सेयर बेच्नुपर्ने छ भने जुन चाहिँ तपाईँको पब्लिक होल्डिङ छ, तपाईँको विपन्न वर्ग कर्जामा गणना प्रयोजनको लागि बाहेक भनिरहेछ, त्यो भनेको तपाईँको प्रोमोटर होल्डिङ चाहिँ बेच्नुपर्ने पर्दैन र पब्लिक होल्डिङ चाहिँ बेच्नुपर्ने छ, र कति बैंकहरूसँग पब्लिक होल्डिङ पनि धेरै नै रहेको छ। यस कारणले गर्दाखेरि सप्लाई चाहिँ बढ्ने छ, तर डिमान्ड घट्ने आकलन भनेको चाहिँ अहिलेको समयमा चाहिँ इलोजिकल छ। तपाईँले कुनै समय अगाडि जब चाहिँ 1 अरब 2 अरबको ट्रान्जेक्सन हुन्थ्यो त्यति बेला हामीले यो आकलन गर्न सक्थ्यौँ, तर अहिले चाहिँ नेप्सेमा दिनानुदिन धेरैभन्दा धेरै टर्नओभर भइरहेछ। तपाईँको 18-19 करोड टर्नओभर हुँदाखेरि चाहिँ अब डिमान्ड घट्ने आकलन चाहिँ वास्तवमै लजिकल चाहिँ छैन, र सप्लाई चाहिँ अवश्य पनि बढ्ने, र यिनीहरूले चाहिँ अहिले तत्कालै बेच्ने पनि होइन, पुस मसान्तभित्र चाहिँ बेच्नुपर्ने छ। यस कारणले गर्दाखेरि तपाईँको माइक्रो फाइनान्सको मूल्य अब केही समयमा अवश्य पनि बढ्ने नै छ, किन भन्दाखेरि अब 4th क्वार्टरको रिपोर्ट पनि बिस्तारै आउँदैछ, र 4th क्वार्टरको रिपोर्ट पछाडि सबैभन्दा पहिला डिभिडेन्ड डिक्लेयर गर्ने, बोनस डिक्लेयर गर्ने कम्पनीहरू भनेको माइक्रो फाइनान्स नै हो। यस कारणले गर्दाखेरि यिनीहरूको प्राइस चाहिँ केही समयमा अवश्य पनि बढ्छ। जस्तो 2 महिनाभित्र चाहिँ अब 4th क्वार्टरको रिपोर्ट आउँछ र त्यसको 1-1.5 महिनामा यिनीहरूले डिभिडेन्ड डिक्लेयर गर्छन्, र अहिले हामीले सस्तो तथा राम्रो माइक्रो फाइनान्स खरिद गऱ्यौँ भने अवश्य पनि फाइदाजनक चाहिँ हुन्छ साथीहरू। र अन्य सेक्टरको मूल्य पनि धेरै नै बढिसकेको स्थिति छ। जस्तो तपाईँले हेर्नुभयो भने डेभलपमेन्ट सेक्टर र फाइनान्स सेक्टरलाई यिनीहरूको प्राइस 1-1.5 महिना अगाडि भन्दा चाहिँ डबल भइसकेको छ अहिले, र हाइड्रो पावर सेक्टरको त यति रिस्की भइसकेको छ, अब त्यसको के नै कुरा गरौँ होइन, जस्तो हाइड्रो पावर पनि बढिसकेको छ। यस कारणले गर्दाखेरि माइक्रो फाइनान्समा चाहिँ अब राम्रो वेभ आउन चाहिँ सक्ने हामीले आकलन गर्न सक्छौँ साथीहरू। अब कहिलेदेखि बढ्ला त माइक्रो फाइनान्स भनेर हेर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माइक्रो फाइनान्स चाहिँ अप्रिलदेखि खासै बढेको छैन, यानि कि लगभग 1.5 महिना 2 महिना जति नै भयो माइक्रो फाइनान्स चाहिँ खासै बढेको छैन, र लगभग 2 महिना अगाडिको स्थितिमा चाहिँ माइक्रो फाइनान्स आएको छ। यस कारणले अब चाहिँ माइक्रो फाइनान्स बढ्न सुरु पनि गर्छ होला, किन भन्दा लगानीकर्ताहरूले चाहिँ अरू सेक्टरलाई बढाएर त्यहाँबाट प्रफिट निकालेर मान्छे निस्किसकेको स्थिति छ। यस कारणले अब बिस्तारै माइक्रो फाइनान्समा चाहिँ लगानी बढ्दै जान्छ होला, किन भन्दा तपाईँको डेली बेसिसमा 19 अरब 20 अरबको ट्रान्जेक्सन हुँदाखेरि चाहिँ अवश्य पनि अब मार्केटमा चाहिँ धेरै पैसा छ, र यो सेक्टरमा चाहिँ अब पैसा आउन सक्छ। साथीहरू, कुन कुन माइक्रो फाइनान्स स्ट्रङ देखिन्छन् त? माइक्रो फाइनान्स हेऱ्यो भने इपिएस धेरै माइक्रो फाइनान्सको एकदमै राम्रो छ अरूको कम्पेरिजनमा, तर हामीले पास्ट इपिएस पनि हेर्नुपर्ने हुन्छ। अहिले सेयर मार्केट बढेको कारणले गर्दा विभिन्न कम्पनीहरूको इपिएस चाहिँ सेयरबाट बेचेको पैसाले गर्दाखेरि बढी आएको छ, र यसले हामीले चाहिँ सेयरबाट बेचेको पैसा गणना गरी आएको इपिएसलाई नै यो नै हो राम्रो हो, र यसले यसरी नै आफ्नो स्ट्रङ पर्फर्मेन्स कन्टिन्युटी गर्दै जान्छ भनेर विश्वास गर्यो भने चाहिँ हामीले अवश्य पनि धोका खान्छौँ। जस्तो चाहिँ तपाईँको मञ्जुश्री फाइनान्समा, अन्य फाइनान्स कम्पनीहरूमा चाहिँ
स्थिति त्यस्तो छ। उनीहरूले सेयरबाट कमाएको पैसाले गर्दाखेरि लेटेस्ट EPS बढेको छ र त्यो डेफिनेटली अर्को क्वार्टरमा अथवा अर्को वर्ष चाहिँ घट्नेछ। त्यस कारणले गर्दाखेरि हामी ती कुराहरू पनि हेर्नुपर्ने हुन्छ साथीहरू। अब कुन कुन माइक्रो फाइनेन्स स्ट्रङ देखिन्छन् त भन्दाखेरि धेरै नै माइक्रो फाइनेन्सहरू छन् जसको मैले भनिसकेँ EPS धेरै छ र पी रेसियो कम छ। ओभरअल माइक्रो फाइनेन्सकै पी रेसियो चाहिँ अहिले 47-48 को हाराहारीमा छ भने अरू सेक्टरको चाहिँ पी रेसियो एकदमै बढेको छ र तपाईँले पी रेसियो कम भएका EPS धेरै भएका यस्ता कम्पनीहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ विभिन्न फ्याक्टरहरू हेरेको छु। लास्ट प्राइस भयो तपाईँको MACD, RSI, एक्सपोनेन्सियल मुभिङ एभरेज 20, EMA 50, EPS, पी रेसियो र ROE तपाईँलाई देखाउन गइरहेको छु। तुलनात्मक रूपमा यी कम्पनीहरूको सेयर चाहिँ बढ्न सक्नेछ जस्तो तपाईँले डेप्रोक्स लघुवित्त देख्न सक्नुहुन्छ, सारथी नेपाल, त्यस्तै SLBBL देख्न सक्नुहुन्छ, समता देख्न सक्नुहुन्छ, ओमी देख्न सक्नुहुन्छ, लक्ष्मी लघुवित्त देख्न सक्नुहुन्छ, त्यस्तै विजय लघुवित्त देख्न सक्नुहुन्छ। साथीहरू यिनीहरूको तपाईँको EPS पनि नर्मल रहेको छ भन्ने पी रेसियोमा अरू माइक्रो फाइनेन्सको कम्पेरिजनमा कम छ र रिटर्न अन इक्विटी पनि एउटा एभरेज लेभलमा छ भने साथीहरू तपाईँले टेक्निकल फ्याक्टरहरूमा चाहिँ देख्न सक्नुहुन्छ। र साथीहरू RSI चाहिँ नर्मली 60-40 चाहिँ राम्रो मानिन्छ भने तपाईँको समताको 66 छ। यो चाहिँ विशेष गरी यो मर्जर पछाडि चाहिँ आएको भएर यसमा ग्रेड धेरै देखिएको हो र DDBL को चाहिँ कम छ। यसमा चाहिँ प्राइस अहिले घटेको कारणले चाहिँ त्यति इन्ट्रेस्ट चाहिँ जनाएको छैनन् र फियर चाहिँ हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब भनिन्छ नि मार्केटमा अरू डराएको बेलामा किन्ने भने जस्तै तपाईँले यी माइक्रो फाइनेन्सहरूलाई चाहिँ खरिद गर्न सक्नुहुन्छ। तर साथीहरू तपाईँले खरिद गर्दाखेरि यिनै फ्याक्टरहरूलाई मात्र नहेर्नु होला, अन्य विभिन्न फ्याक्टरहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तो अरू जसरी मैले यिनी कम्पनीहरू किन्नु भन्न चाहिँ सक्दिनँ, किन भन्दा भोलि लस भयो भने त्यो तपाईँको सेभिङ अथवा स्यालेरीको अमाउन्ट लस हुँदाखेरि चाहिँ नराम्रो हुन्छ र हामीले चाहिँ कम्पनी हेर्दाखेरि स्ट्रङ कम्पनी हेर्नुपर्छ। तपाईँले स्ट्रङ कम्पनीहरू चाहिँ लगानी गर्नुहोला साथीहरू र त्यसको लागि चाहिँ विभिन्न अन्य फ्याक्टरहरू पनि हामीले हेर्नुपर्ने छ र मार्केट रिस्क जसलाई चाहिँ हामीले सिस्टमेटिक रिस्क भन्छौँ, मार्केट कता जान सक्छ ती कुराहरू पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। र अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा लगानीकर्ताहरू फेरि फर्केको खण्डमा चाहिँ कम्पनीहरू अवश्य पनि बढ्न छन्। माइक्रो फाइनेन्समा लगानीकर्ताहरू फर्किने चान्स पनि हाई छ। अब साथीहरू हाइड्रो पावर किन्दा चाहिँ कतिको जोखिम छ त्यसबारेमा चाहिँ चर्चा गरौँ साथीहरू। कम्पनी जुनसुकै सेक्टर होस्, हाइड्रो पावर होस्, फाइनेन्स होस्, डेभलपमेन्ट ब्याङ्क होस्, माइक्रो फाइनेन्स होस् अथवा अन्य कुनै सेक्टर होस्, नेटवर्क धेरै कम भएको, EPS नेगेटिभ नै भएको, 2-4 वर्षसम्म डिभिडेन्ड दिन नसक्ने स्थितिमा रहेका कम्पनीहरूदेखि चाहिँ तपाईँ सकेसम्म टाढा रहनुहोला। मार्केट एकदमै धेरै बढेको छ, 3000 को बिन्दुमा पुग्नु भनेको चाहिँ चान्चु नै होइन साथीहरू। केही समय अगाडि जम्मा 1200 थियो मार्केट चाहिँ, अब 1200 को मार्केट चाहिँ 3000 पुग्नु भनेको 150% चाहिँ मार्केट बढिसकेको छ र त्यसमा चाहिँ तपाईँको तुलनात्मक रूपमा राम्रा कम्पनीहरू यानि कि ब्याङ्किङ सेक्टर चाहिँ खासै बढेको छैन, यानि कि हाइड्रो पावर सेक्टर एकदमै धेरै बढेको छ, त्यस्तै फाइनेन्स एकदमै धेरै बढेको छ, डेभलपमेन्ट ब्याङ्क पनि धेरै नै बढेको छ अहिले। यस कारणले जसमा चाहिँ अलि रेगुलेटरी रिक्वायरमेन्ट कम छ हाइड्रो पावरको केसमा, त्यस्तै जुन कम्पनीहरूको चाहिँ EPS अथवा पी रेसियो कम छ अथवा जुन कम्पनीहरूले चाहिँ आफ्नो अपरेटिङ इन्कमभन्दा डिफ्रेन्ट इन्कमले चाहिँ EPS बढाएका छन् ती कम्पनीहरूको मूल्य चाहिँ एकदम बढेको छ, जसमा चाहिँ जोखिम धेरै छ र यस्तो केसमा चाहिँ तपाईँको मार्केट ग्याम्बलिङतिर छिरेको पनि हुनसक्छ। यस कारणले कृपया आफूले लगानी गर्नुहोला, ग्याम्बल चाहिँ नगर्नुहोला। तपाईँको पैसा फस्यो भने चाहिँ धेरै नराम्रो हुन्छ र अगाडिको बुलमा पनि मान्छे जसको पैसा फसेको थियो कतिपय कम्पनीहरूबाट चाहिँ उहाँहरूको अझसम्म पनि आफ्नो लगानी मात्रै पनि उठ्न सकेको छैन। यस कारणले राम्रो कम्पनी हेरेर मात्रै लगानी गर्नुहोला। हल्लाको भरमा लगानी गर्नुभयो भने फस्न सक्ने चान्स एकदमै धेरै हुन्छ। मार्केट धेरै नै बढिसकेको छ र मार्केट अझै पनि बढ्न सक्छ, किन भन्दाखेरि अरू सेक्टरमा लगानी गर्ने त्यस्तो अपर्च्युनिटी क्रिएट भइसकेको छैन। साथीहरू हाइड्रो पावर सेक्टरमा माथि भनिए जस्तो जुन कुराहरू मैले माथि लेखेको छु त्यस्ता धेरै कम्पनीहरू छन् जसको चाहिँ नेटवर्क धेरै कम छ, नेगेटिभ पनि छ। खानेखोला लघुवित्तको मैले तपाईँलाई फन्डामेन्टल एनालाइसिस देखाएको थिएँ, त्यसका विभिन्न फ्याक्टरहरू एकदमै कमजोर छन् भन्दा पनि धेरै नै कमजोर छन्, जसको चाहिँ अब कारोबार नै सस्पेन्ड गर्नुपर्ने स्थितिमा छ। त्यसको पनि अब सर्किट हानेको छ, हिजो तपाईँले देख्नुभयो सर्किट हान्यो। त्यसै EPS पनि त्यसको धेरै नै नेगेटिभ छ। त्यस्तै कम्पनीहरू धेरै छन् जसको चाहिँ
मूल्य कम छ, मूल्य कम भएकै कारणले गर्दाखेरि चाहिँ धेरै नै बढेका छन्। त्यस्ता कम्पनीहरूदेखि सकेसम्म टाढा रहनुहोला। तपाईँलाई बरु कम गेन होस् तर फस्न चाहिँ भएन साथीहरू, मेरो कन्सेप्ट चाहिँ त्यो हो। त्यस्तै माथि भनिए जस्ता कम्पनीहरूमा पैसा हाल्नु लगानी गर्नुभन्दा पनि ग्याम्बलिङ हो साथीहरू। मैले अघि नै चर्चा गरेँ, सकेसम्म चाहिँ सेयर मार्केटमा ग्याम्बल चाहिँ नगर्नुहोला। यसले चाहिँ तपाईँहरूलाई नै एकदम जोखिम बनाउँछ। ग्याम्बलमा चाहिँ कस्तो हुन्छ भने एउटाले गेन गर्छ, अर्काले लुज गर्छ, त्यहाँबाट केही पनि भ्यालु क्रिएट हुँदैन। यानि कि ग्याम्बल भनेको चाहिँ तपाईँले कम्पनीको सेयर किन्नुभयो, वास्तवमा कम्पनीमा केही पनि छैन र अर्को जसले बेच्यो उसले चाहिँ गेन गर्यो, किन्ने मान्छेले चाहिँ लुज गर्यो। यस्तो स्थिति चाहिँ नहोस् साथीहरू। सेयर मार्केटमा धेरै राम्रा कम्पनीहरू पनि छन् जसमा चाहिँ हामीले राम्रोसँग हेरेर इन्भेस्ट गर्न सक्छौँ। हामीले वारेन बफेट कन्सेप्ट चाहिँ अप्लाई गर्न सक्छौँ साथीहरू। त्यस्ता कम्पनीहरू चाहिँ खरिद गर्नुहोला। आफ्नो स्यालेरी अथवा सेभिङ डुब्यो भने त्योभन्दा नराम्रो चाहिँ केही पनि हुँदैन। अहिले रिस्क लिएर तुक्का मारेर चाहिँ सेयर मार्केटमा हामी लगानी गऱ्यो भने कुनै न कुनै बेला डेफिनेटली फसिन्छ साथीहरू, र अहिलेसम्म भएको सबै गेन त्यहीँबाट जान्छ। त्यस कारणले यो कुराको ख्याल गर्नुहोला साथीहरू। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कृपया च्यानल चाहिँ सब्सक्राइब गर्न नछुटाउनुहोला।